नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एसटीमा तपाईलाई स्वागत छ। म मीरा राणा भाट। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। नयाँ जमानाको ग्लो एन्ड लभली। 295 जनामा कोरोना संक्रमण पुष्टि, 16 जनाको मृत्यु। एमाले महासचिव पोखरेलद्वारा सत्तारूढ गठबन्धनलाई टालाटुलीको संज्ञा। एमाले राष्ट्रिय राजनीतिको सही दिशामा भएको दावी। चीन र अमेरिकी विदेश मन्त्री बीच फोन वार्ता। अफगानिस्तानलाई सघाउन अमेरिकालाई चीनको आग्रह। र 2 मैत्रीपूर्ण खेलका लागि भारतीय फुटबल टोली काठमाडौँ आइपुग्यो। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। नेपालमा थप 2295 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। गत 24 घण्टाको अवधिमा देशभर गरिएको पीसीआर तथा एन्टिजेन परीक्षणका क्रममा आज थप 2295 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गत 24 घण्टाको अवधिमा देशभरका विभिन्न प्रयोगशालाहरूमा गरी 11892 जनाको आरटी-पीसीआर विधिबाट नमुना परीक्षण गरिएको थियो। पीसीआर विधिबाट नमुना परीक्षण गर्दा 1902 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जानकारी दिएको छ। यस्तै सोही अवधिमा देशभरका विभिन्न ठाउँमा गरी 4341 जनाको एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जानकारी दिएको छ। एन्टिजेन परीक्षणबाट 393 जनामा संक्रमण पुष्टि भएको हो। गत 24 घण्टाको अवधिमा देशभरका विभिन्न ठाउँमा गरी 16 जना कोरोना संक्रमितको मृत्यु भएको मन्त्रालयले जानकारी दिएको छ। यो सँगै नेपालमा हालसम्म कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 10,730 पुगेको छ। सत्तारूढ गठबन्धनले मन्त्री परिषदलाई चाँडै पूर्णता दिने निर्णय गरेको छ। आज बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले मन्त्री परिषदलाई चाँडै पूर्णता दिने निर्णय गरेको बैठकमा सहभागी कांग्रेस नेता पूर्णबहादुर खड्काले जानकारी दिनुभयो। गठबन्धनका सबै पार्टीका सचेतकहरू बसेर प्रतिवेदन तयार गर्ने र त्यसका आधारमा गठबन्धन अगाडि बढ्ने निर्णय भएको उहाँले जानकारी दिनुभएको छ। बैठकमा सरकारले अहिलेसम्म गरेका कामको समीक्षा गरेको खड्काको भनाइ छ। उहाँका अनुसार पूर्ववर्ती केपी शर्मा ओली सरकारले अध्यादेश मार्फत ल्याएको आर्थिक वर्ष 2078-79 को बजेट सच्याउने निर्णय गठबन्धनको बैठकले गरेको छ। गठबन्धनमा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी, राष्ट्रिय जनमोर्चा रहेका छन्। आजको बैठकमा नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई लगायतका शीर्ष नेताहरूको सहभागिता रहेको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले सत्तारूढ गठबन्धनलाई टालाटुलीको संज्ञा दिनुभएको छ। महासचिव पोखरेलले सत्तारूढ गठबन्धन धेरै दिन टिक्न नसक्ने दावी समेत गर्नुभयो। आज काठमाडौँमा आयोजित सञ्चारकर्मीसँगको अन्तर्क्रियामा बोल्दै उहाँले आफ्नो पार्टी राष्ट्रिय राजनीतिको सही स्थानमा उभिएर मुलुकलाई सही दिशा दिने गरी अघि बढ्ने बताउनु भएको छ। महासचिव पोखरेलले भन्नुभयो, टालाटुली बटुली के जाति भन्ने कुरा छ नि, त्यो हेर्दै जानु छ। यो गठबन्धन कसरी रहन्छ, कति दिन रहन्छ, कसरी गर्छ हेर्दै जानु छ। हामी नेसनल पोलिटिक्सको सही पोलमा उभिएर मुलुकलाई सही दिशा दिने हिसाबले अगाडि जान्छौं। महासचिव पोखरेलले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एमाले भित्रको गुटबन्दीको कारण आफ्नो पार्टीमा विभाजन आएको पनि स्मरण गराउनु भएको छ।
उहाँले पार्टीको आगामी महाधिवेशनमा आफू पनि अध्यक्ष पदका लागि योग्य उम्मेद्वार भएको बताउनुभयो। सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा महासचिव पोखरेलले इतिहास, निष्ठा, निरन्तरता र क्षमता सबै हिसाबले आफू कुनै पनि जिम्मेवारी लिन सक्षम रहेको बताउनु भएको छ। तर त्यसका लागि परिस्थितिको ख्याल गरेर आफू अगाडि बढ्ने उहाँको भनाइ छ। नेकपा एमालेको आगामी महाधिवेशन 2079 साल वैशाख 10 गतेभित्र सम्पन्न गरिसक्नुपर्नेछ। महासचिव पोखरेलले त्यसैको तयारीका लागि पार्टीले आगामी असोज पहिलो हप्ता विधान महाधिवेशनको आयोजना गरिएको पनि स्पष्ट पार्नुभयो। दिल्लीबाट उपचार गरी फर्किनुभएका नेकपा एकीकृत समाजवादी पार्टीका वरिष्ठ नेता झलनाथ खनालले एमाले अध्यक्ष केपी शर्मा ओलीको आलोचना गर्नुभएको छ। आज त्रिभुवन विमानस्थलमा अवतरणपछि पत्रकारहरू सामु सम्बोधन गर्दै उहाँले ओलीको सरकार ढल्नु भनेको निरङ्कुशताको पराजयको रूपमा व्याख्या गर्नुभयो। खनालले अहिले वामपन्थी र लोकतान्त्रिक पार्टीहरूको साझा सरकार बनाएको बताउनु भएको छ। यो साझा सरकार बनाउन त कठिन हुन्छ, तर के गर्नु, हाम्रो देशमा 7 सालदेखि सबैको सरकार बिना एक पाइला पनि प्रगति भएको छैन। त्यसैले अहिले पनि गठबन्धन जारी छ। यसलाई जारी राख्नु किन पनि जरुरी छ भने हाम्रो लोकतन्त्र, गणतन्त्र र संविधान कलिलो छ। यसलाई सुदृढीकरण गर्नको निम्ति यी शक्तिहरूको बीचमा सहकार्य जरुरी छ। हाम्रा बीचमा प्रतिस्पर्धा पनि भइरहन्छन्, तर सहकार्य अहिलेको मूल आवश्यकता हो, उहाँले भन्नुभयो। खनाल असार 2 गते उपचारका लागि दिल्ली जानु भएको थियो। खनालको स्वागतका लागि माधव कुमार नेपाल, बेदुराम भुषाल, गंगालाल तुलाधर, मुकुन्द नेउपाने, राजेन्द्र पाण्डे, प्रमेश हमाल, विरोध खतिवडा लगायतका एकीकृत समाजवादीका नेता तथा कार्यकर्ता त्रिभुवन विमानस्थलमा पुग्नु भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्र देशको पहिलो पार्टी नभएसम्म देशमा स्थायी राजनीति कायम नहुने दावी गर्नु भएको छ। काठमाडौँको जोरपाटीमा सर्लाही काठमाडौँ समन्वय समितिले आयोजना गरेको पार्टी प्रवेश कार्यक्रममा बोल्दै प्रचण्डले भन्नुभयो, माओवादी 1 नम्बरको पार्टी नभएसम्म राजनीतिक स्थायित्व हुँदैन, देशको समृद्धि, विकास र स्थायित्व हुँदैन। पछिल्लो 1 दशकले त्यो पुष्टि गरिसक्यो। केपी ओलीलाई प्रधानमन्त्री बनाएर 7 दशक लामो सङ्घर्षबाट प्राप्त उपलब्धि झण्डै जोखिममा पुगेको उहाँले बताउनु भएको छ। यसैबीच त वाइसिएल नेपालका नेता कार्यकर्ताहरूले आगामी निर्वाचनमा आफ्नो पार्टी नेकपा माओवादी केन्द्रलाई सबैभन्दा ठूलो दल बनाउने प्रतिबद्धता जनाएका छन्। काठमाडौँमा जारी राष्ट्रिय भेलामा सहभागी भएका उनीहरूले युवाहरूलाई परिचालन गरेर आगामी निर्वाचनमा माओवादी केन्द्रलाई पहिलो राजनीतिक शक्तिको रूपमा स्थापित गराउने प्रतिक्रिया दिएका हुन्। सोही क्रममा नेतृत्व दिन सक्ने व्यक्तिलाई संगठनको नेतृत्वमा ल्याउनुपर्ने वाइसिएलका नेता कार्यकर्ताहरूको पार्टी नेतृत्वसँग माग रहेको छ। आगामी निर्वाचनमा माओवादी केन्द्रलाई पहिलो शक्तिको रूपमा स्थापित गराउने गरी युवाहरूलाई परिचालन गरेर अघि बढ्ने योजना सहित आफूहरू परिचालित हुने वाइसिएल नेपाल भक्तपुरका संयोजक नरेश वाइवाले बताउनुभयो। उहाँले त्यसका लागि देशभरका युवाहरूलाई परिचालन गरेर जनतामाझ जान सक्ने नेतृत्वको आवश्यकता पनि औल्याउनु भएको छ। यस्तै सिन्धुपाल्चोकका वाइसिएल संयोजक रूपेन्द्र आचार्यले आगामी निर्वाचनमा देशको पहिलो राजनीतिक पार्टी माओवादी केन्द्रलाई बनाउने गरी आफ्नो संगठनलाई सशक्त बनाएर अघि बढ्ने बताउनु भएको छ। उता मकवानपुरकी जिल्ला संयोजक अनु लामाले युवाहरूलाई सक्षम र दक्ष बनाएर माओवादी केन्द्रलाई मुलुकको पहिलो पार्टी बनाउन वाइसिएल नेपालले ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। वाइसिएल नेपालको जारी राष्ट्रिय भेलाले 231 सदस्यीय केन्द्रीय कार्य समिति र अध्यक्ष सहित 35 जना पदाधिकारी चयन गर्नेछ। मूल नेतृत्व सहमतिमै चयन गर्न पार्टी नेतृत्वले प्रयास गरिरहेको पनि वाइसिएल नेपालले जनाएको छ। बुटवलको ज्योतिनगरमा चुरे पहाडबाट पहिरो खस्दा 7 घर पुरिएका छन्। बुटवल उपमहानगरपालिका 3 ज्योतिनगर बमघाटमा आइतबार बिहान पनि पहिरोले 3 घर पुरिएका थिए। वर्षा नरोकिएकाले सोमबार पनि बस्तीमा पहिरो झरेको हो। चुरे पहाडबाट ढुङ्गा सहितको पहिरो खस्दा 50 घरमा क्षति पुगेको र अन्य 20 घरमा पनि ढुङ्गा सहितको लेदो माटो पसेको इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायब परीक्षक मदन कुँवरले बताउनुभयो। पहिरोले अमरविक, सीता थकाली, तुलसा सुवेदी, एम बहादुर पुन, मनकुमारी शर्मा, ईश्वरा पाण्डे र रोशन राणाको घर पुरेको छ।
पहिरोले बुटवलको गोल पार्कदेखि लक्ष्मीनगर जाने रिङ रोड समेत बगाएको छ। पहिरोबाट विस्थापित धेरै जसो आफन्तको आश्रय लिएको बुटवल उपमहानगरपालिकाका प्रवक्ता रामप्रसाद रेग्मीले बताउनुभयो। ज्योतिनगर क्षेत्रलाई उपमहानगरले असुरक्षित क्षेत्र घोषणा गरी सुरक्षित हुन आग्रह गरेको तर अठेर गर्दा क्षति भएको प्रवक्ता रेग्मीले बताउनु भएको छ। ज्योतिनगरमा 23 वर्ष अघि पनि पहिरो जाँदा 57 घरमा क्षति भएको थियो र पहिरोबाट विस्थापितलाई बुटवलको तामनगरमा स्थानान्तरण गरिएको थियो तर पछि फेरि बस्ती बसेको थियो। पहिरोले पुरिएका घरमध्ये केही वनको जग्गामा बनेका घर र केही जग्गा धनी पूर्जा प्राप्त जग्गा भएको प्रवक्ता रेग्मीले बताउनु भएको छ। एकता शान्ति र संस्कारको संवाहक कालिका एसटीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। नयाँ जमानाको ग्लो एन्ड लभली। नेपालमा थप 2295 जनामा कोरोना संक्रमण पुष्टि, 16 जनाको मृत्यु। एमाले महासचिव पोखरेलद्वारा सत्तारूढ गठबन्धनलाई टालाटोलीको संज्ञा। एमाले राष्ट्रिय राजनीतिको सही दिशामा भएको दावी। चीन र अमेरिकी विदेश मन्त्री बीच फोन वार्ता, अफगानिस्तानलाई सघाउन अमेरिकालाई चीनको आग्रह। र 2 मैत्रीपूर्ण खेल खेल्नका लागि भारतीय फुटबल टोली काठमाडौँ आइपुग्यो। फेयर एन्ड लभलीको नयाँ नाम अब ग्लो एन्ड लभली। फेयर एन्ड लभली अब ग्लो एन्ड लभली किन? किनकि निखार भन्दा बढी पाउनुहुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो एन्ड लभली। नेहा एब्सेन्ट म्याम। यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस् जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनमा विगत 24 घण्टामा कोरोना संक्रमणबाट थप 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य कार्यालय चितवनले उपलब्ध गराएको तथ्याङ्क अनुसार भरतपुर अस्पतालमा चितवनका 1 जना र पुरानो मेडिकल कलेजमा मकवानपुरका 1 जनाको मृत्यु भएको हो। त्यस्तै चितवनका विभिन्न अस्पतालमा कोरोनाका 104 जना बिरामीले उपचार गराइरहेका छन्, जसमध्ये आइसियुमा 32 जना, भेन्टिलेटरमा 12 जना, एसटियुमा 28 जना र सामान्य बेडमा 44 जना रहेका छन्। विगत 24 घण्टामा चितवनका विभिन्न अस्पतालबाट 19 जना डिस्चार्ज भएका छन्। त्यसैगरी चितवनमा विगत 24 घण्टामा 30 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य कार्यालय चितवनले उपलब्ध गराएको तथ्याङ्क अनुसार भरतपुर महानगरपालिकामा 23 जना, खैरहनी नगरपालिकामा 1 जना, रत्नगर नगरपालिकामा 4 जना र राप्तीमा 2 जनामा संक्रमण देखिएको हो। यो सँगै चितवनमा सक्रिय संक्रमितको संख्या 1420 पुगेको छ। आज चितवनको 1 जना सहित चितवनमा कोरोना संक्रमणका कारणले ज्यान गुमाउनेहरूको संख्या 392 पुगेको छ। कालिका समाचारमा अब अर्थ समाचार। कोरोनाका कारण 2 वर्ष यता रोकिएको चित्रकला प्रदर्शनी सुरु भएको छ। ई आर्ट्स नेपालको आयोजनामा आजदेखि 8 काउन्सिल बबर महलमा चित्रकला प्रदर्शनी सुरु भएको हो। कोरोनाका कारण केही समय यता सुनसान रहेको माहौललाई ऊर्जावान बनाउनका लागि चित्रकला प्रदर्शनी गरेको चित्रकार एरिना ताम्राकारले बताउनुभयो। उहाँले कोरोनाका कारण चित्रकारहरूको कला घरमै मात्र सीमित रहेको भन्दै त्यसलाई थप ऊर्जावान बनाएर गति प्रदान गर्न यसले महत्त्वपूर्ण भूमिका खेल्ने आशासहित आयोजना
गरिएको चित्रकला प्रदर्शनी गरिएको बताउनु भएको छ। प्रदर्शनीमा व्यावसायिक चित्रकार प्रमिला बज्राचार्यले कोरोना केही सामान्य भएको अवस्थामा नेपाली चित्रकारहरूलाई केही सहज होस् भनेर यो प्रदर्शनी गरेको बताउनुभयो। प्रदर्शनीमा 60 भन्दा धेरै व्यावसायिक चित्रकारहरू उपस्थित रहेका थिए। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। चिनिया विदेश मन्त्री वाङ यीले आतंकवाद तथा दोहोरो प्रवृत्ति विरुद्धको लडाईँमा अफगानिस्तानलाई सघाउन अमेरिकालाई आग्रह गर्नुभएको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनसँगको टेलिफोन वार्तामा विदेश मन्त्री यीले यस्तो आग्रह गर्नुभएको हो। अफगानिस्तानको आफ्नो अवस्था आधारभूत रूपमै बदलिने क्रममा रहेको भन्दै तालिबानलाई निर्देशित गर्न सबै पक्ष एकजुट हुनुपर्नेमा विदेश मन्त्री वाङले जोड दिनुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। दुई विदेश मन्त्री बीच अफगानिस्तानमा अमेरिकी सहित नेटो सेनाको फिर्तीपछिको परिस्थितिका सन्दर्भमा पनि कुराकानी भएको समाचारमा उल्लेख गरिएको छ। साथै अमेरिकी र नेटो सेनाको फिर्तीले आतंकवादीलाई फाइदा पुग्न सक्ने भन्दै अहिलेको अवस्थामा अमेरिकाको भूमिका महत्त्वपूर्ण हुने चिनिया विदेश मन्त्रीले बताउनु भएको छ। काबुलबाट सर्वसाधारणको उद्धारका लागि राष्ट्रसङ्घीय सुरक्षा समिति एवं विश्व समुदायले आवाज उठाउनु पर्नेमा विदेश मन्त्री ब्लिङ्कनले जोड दिनुभएको समाचारमा उल्लेख छ। कालिका समाचारमा अब खेल समाचार। नेपालसँगको मैत्रीपूर्ण फुटबलका लागि भारतीय टोली आज नेपाल आइपुगेको छ। 25 सदस्यीय भारतीय टोली पौने 4 बजे काठमाडौँ आइपुगेको एन्फाका महासचिव इन्द्रमान तुलाधारले जानकारी दिनुभयो। नेपाल र भारतले यही भदौ 17 र 20 गति अर्थात् आउँदो बिहिबार र शनिबार दशरथ रङ्गशालामा मैत्रीपूर्ण खेल खेल्दैछन्। असोज 15 देखि 30 गतिसम्म मालदिभ्समा हुने साफ च्याम्पियनसिपको तयारीका लागि नेपाल र भारतले मैत्रीपूर्ण खेल खेल्न लागेका हुन्। नेपालसँगको खेलको लागि भारतले सुनिल छेत्री सहितको 25 सदस्यीय टोली घोषणा गरिसकेको छ। नेपाली टोलीले पनि पोखरामा अभ्यास गरिरहेको छ। नेपाल र भारत बीच अहिलेसम्म 19वटा खेल भएकोमा भारतले 13 खेलमा जित हात पारेको छ भने नेपाल 2 खेलमा विजय भएको छ, 4 खेलमा बराबरी भएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसटीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड एलआइसी नेपाल। जीवन रहँदा पनि जीवन पश्चात पनि नयाँ जमानाको ग्लो एन्ड लभली। नेपालमा थप 2295 जनामा कोरोना संक्रमण पुष्टि, थप 16 जनाको मृत्यु। एमाले महासचिव पोखरेलद्वारा सत्तारूढ गठबन्धनलाई टालाटुलीको संज्ञा, एमाले राष्ट्रिय राजनीतिको सही दिशामा भएको दावी। चीन र अमेरिकी विदेश मन्त्री बीच फोन वार्ता, अफगानिस्तानलाई सघाउन अमेरिकालाई चीनको आग्रह। र 2 मैत्रीपूर्ण खेलका लागि भारतीय फुटबल टोली काठमाडौँ आइपुग्यो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म मीरा राणाबाट बिदा हुन्छु। नमस्कार।